नमस्कार। दार्जिलिङको विभिन्न मतदान केन्द्रहरूमा मतदान सम्पन्न भइरहेको छ भने अहिले म जुनियर बिटी कलेज रुम नम्बर 2 छु, जहाँनिर 4 उम्मेदवारहरू खडा भएका छन्। यो 10 वार्ड अन्तर्गत 4 उम्मेदवारहरू खडा भइरहेका छन्। महत्त्वपूर्ण कुरा के छ भने 10 वार्डकै निवासी हुन् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नगरपालिका अध्यक्ष उम्मेदवार अमर लामा, जो भर्खरै आफ्नो मतदान गर्नको निम्ति भित्र प्रवेश भइसकेका छन्। यहाँनिर विभिन्न ठाउँहरूबाट विभिन्न मानिसहरू, यस वार्डका मानिसहरू मतदान गर्न आइरहेका छन्। अहिले हामी 10 वार्ड अन्तर्गत जुनियर बिटी कलेज रुम नम्बर 2 आएका छौँ, जहाँबाट चारजना उम्मेदवारहरू चुनावी मैदानमा खडा भएका छन्। उनीहरूको निम्ति वार्डवासीहरूले मतदान गरिरहेका छन् भने यहाँ 2 मतदान केन्द्रहरू रहेको छ, जसमा मोट 1724 मतदाताहरू रहेका छन्। 1724 मतदाताहरूले आज विभिन्न उम्मेदवारहरूको निम्ति मतदान गर्नेछन्। दार्जिलिङमा जम्मा 82 मतदान केन्द्रहरू रहेको छ। सहायक मतदान केन्द्र एउटा अनि अन्य मतदान केन्द्र 81 गरेर 82 मतदान केन्द्रमा आज चुनाव सम्पन्न भइरहेको छ। हामी देखाइरहेका छौँ सुरक्षा व्यवस्था कडा रूपमा गरिएका छ भने केही मतदाताहरू आफ्नो मतदान गर्न भित्र प्रवेश भइरहेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार अमर लामा पनि अहिले मतदान गरेर फर्किसकेका छन्। हामी उहाँसित पनि कुराकानी गरिरहेका छौँ। भोट लगाउनु भयो? हजुर, लगाइदिएको छ। तपाईँ आफै एकजना उम्मेदवार पनि हुनुहुन्छ अनि तपाईँ अन्य वार्डबाट उठ्नु भएको छ, तपाईँले यो वार्डको लागि के सोचेर भोट गर्नुभएको छ? यहाँ त मेरो आफ्नै पार्टीकै क्यान्डिडेट पनि छ है, 10 वार्डमा। अनि हामीले सी इज अ टिचर है, त्यसले गर्दाखेरि हामी अब वार्डकै उन्नतिको लागि, वार्डकै अब कतिवटा समस्याहरू छ समाधान गर्नु पऱ्यो, सबै लिएर नै हामीले अब उम्मेदवारी त दियौँ हाम्रो पार्टीको तर्फबाट, र मैले भोट पनि मेरो कास्ट गरेँ। योपालिको चुनाउमाथि तपाईँको समग्रमा हेर्दा तपाईँको प्रतिक्रिया कस्तो हो? योपालि एउटा अब सबैले नै त्यस्तो प्रतिक्रिया दिइरहेछ नि, यो एउटा दार्जिलिङको निम्ति सायद अघि पनि थियो 1980s है, त्यतिखेर तर यस्तो इन्टेन्स क्याम्पेन हुँदैन थियो म्युनिसिपालिटीको इलेक्सनमा, तर योपालिको चाहिँ एकदम इन्टेन्स क्याम्पेन है, अनि क्याम्पेनिङ पनि इन्टेन्स भयो, क्यान्डिडेट्स पनि सबभन्दा बेसी 148। त्यसमा एउटा रमाइलो एउटा राम्रो पक्ष चाहिँ के छ भने महिला उम्मेदवारहरू बेसी छ योपालि है, त्यसले गर्दाखेरि दार्जिलिङमा अब गणतन्त्रको चाहिँ बहाली भयो भन्नुपर्छ यसलाई, र अब यो एउटा ट्रेन्ड सेट भयो, र मलाई आशा लाग्छ अबको 5 बादको चुनाउ अथवा आजदेखि उताको चुनाउमा अझ राम्रो भएर जान्छ है। त्यसले गर्दाखेरि गणतन्त्रमा यसरी खुलेर अघि आउनु, आफ्नो उम्मेदवारी त दिनु, चुनाउ प्रचार प्रसार अब शान्तिमय ढङ्गमा हुनु, कुनै किसिमको अप्रिय घटनाहरू घटेन, र आज पनि सबै मतदाताहरूलाई, सबै पार्टीका उम्मेदवारहरूलाई शान्ति चाहिँ कायम गर्नुपर्छ है, झैँ झगडा गर्नु हुँदैन भन्ने म सबैलाई एउटा अपिल पनि गर्दछु। तपाईँ आफै अनि आफ्नो दलको लागि यो चुनाव कति चुनौतीपूर्ण छ? यो त अब हाम्रो निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भएदेखि यता यो हाम्रो प्रथम चुनाव हो, र त्यसले गर्दाखेरि यो हाम्रो लागि एउटा चुनौती पनि हो भनौँ न, त्यसले गर्दा तर हामी आशा गर्छौँ अहिले पनि हामी नै बोर्ड गठन गर्छौँ भनेर। धेरै धेरै धन्यवाद। अहिले हामीले कुरा गरिरहेका छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नगरपालिका अध्यक्ष उम्मेदवार अमर लामासित। यो चुनाव कति चुनौतीपूर्ण हो अनि उनले बोर्ड बनाउने आशा व्यक्त गरेका छन् भने अमर लामाको कुराकानी सँगसँगै अन्य वार्डहरूमा पनि हामी भ्रमण गर्नेछौँ। हेर्दै गर्नु होला खोज खबर।